समादरणीय भक्तवृन्द, हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा यो अत्यन्तै पुण्यमय, यो उपासनामय श्रावण महिना, यो श्रावण महिनाको पावन अवसरमा यहाँहरूका समक्षमा हामीले श्री शिव महापुराणको कथालाई सुनाइरहेका छौं। भक्तवृन्द, यहाँहरूले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ? शिव महापुराण यहाँहरूलाई कस्तो लाग्दैछ? र श्रावण महिनामा यहाँहरूले भगवान शिवजीको कसरी भक्ति गरिरहनु भएको छ? कृपया कमेन्ट बक्समा यहाँहरूले लेख्न सक्नुहुनेछ। त्यस्तै गरी आज विशेष दिन, श्रावण महिनाको दोस्रो सोमबार, आजको यो विशेष पर्व, विशेष दिन रहेको छ। त्यसैले आजको दिनमा भगवान शिवका चरित्रहरूले, गुणहरूले भरिएको श्री शिव महापुराणलाई अझ दिव्य तरिकाबाट, अझै भक्तिभावका साथ, अझै समर्पण भावका साथ श्रवण गरौं। आउनुहोस्, सबैभन्दा पहिले मङ्गलाचरण गरौं, तत्पश्चात हामी कथाका प्रसङ्गहरूलाई यहाँहरूका समक्षमा प्रस्तुत गर्नेछौं। वन्दे देवमुमापतिं सुरगुरुं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगपतिं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशाङ्कवह्निनयनं, वन्दे मुकुन्दप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। आत्मा त्वं गिरिजामतिः सहचरा, प्राणाः शरीरं गृहम्, पूजा ते विषयोपभोगरचना, निद्रा समाधिस्थितिः, सञ्चारः पदयो प्रदक्षिणविधि, स्तोत्राणि सर्वा गिरो, यद् यद् कर्म करोमि तद्दखिलं शम्भो तवाराधनम्। ओम नमः शिवाय। श्री शिव महापुराणको विद्येश्वर संहिताको पहिलो अध्यायमा अब प्रभु सबैभन्दा पहिले अब मुनिहरूले प्रश्न गर्नुहुन्छ यसै विषयमा। अब सबैभन्दा पहिले वेदव्यासले यहाँ के गर्नु भएको छ? मङ्गलाचरण गर्नु भएको छ। यो मङ्गलाचरण भनेको के हो त भने, कुनै पनि काम विघ्न बाधा नआइकन समाप्त होस्, अथवा भनौं कुनै पनि कार्यलाई आरम्भ गर्दा कुनै पनि प्रकारको बाधा नआओस् भन्नका निम्ति मङ्गलाचरण गरिन्छ। अथवा भनौं आचरण मङ्गल नभएसम्म कार्य सम्पन्न हुँदैन। त्यसैले यहाँ पनि के गर्नुभयो भने मङ्गलाचरण गर्नुभयो। आद्यन्त मङ्गलमजात समान भाव, मार्यं तमीशमजरा मरमात्मदेवं, पञ्चाननं प्रबल पञ्च विनोदशीलं, सम्भावै मनसि शङ्करमम्बिकेशम्। जुन चाहिँ देवता आद्यन्त, आदि र अन्त्य र मध्यमा पनि मङ्गलमय स्वभावमा विराजमान हुनुहुन्छ, जसको तुलना कहीँ कसैसँग पनि गर्न सकिँदैन, अथवा जसको शिव संकल्पमय भावद्वारा अनुपम हुन्छ। त्यो उदात्त भाव अनुपम छ, जसले आत्माको सच्चिदानन्दमय स्वरूपलाई प्रकाशित गर्नुहुन्छ, जो ईशान, सद्योजात, तत्पुरुष, वामदेव र अघोर नामक 5 मुख ब्रह्मद्वारा अलङ्कृत हुनुहुन्छ, अथवा जसले सजिलै रूप, रस, गन्ध, स्पर्श, शब्द जस्ता इन्द्रियार्थलाई निराकरण गर्नुहुन्छ, अथवा जसले सृष्टि, स्थिति, संहार, अनुग्रह एवं तिरोधान रूप 5 प्रबल कर्म सम्पादन गर्नुहुन्छ, अथवा जसले ब्रह्महत्या, सुरापान, चौर्य, गुरुतल्प गमन अथवा उक्त 4 कर्म गर्नेलाई संसर्ग जस्तालाई पनि ती 5 महापातकलाई पनि निवारण गर्नुहुन्छ, त्यस्ता आर्य अर्थात् सर्वोत्तम, अजर, अमर अम्बिकापति भगवान शङ्करलाई मैले चाहिँ मनले चिन्तन गर्दछु। सम्भावै मनसि शङ्करमम्बिकेशम्। यस्ता शिवजीलाई म के गर्दछु? बारम्बार प्रणाम गर्दछु। वेदव्यासले भन्नुहुन्छ, धर्मक्षेत्रे महाक्षेत्रे गङ्गाकालिन्दी सङ्गमे, प्रयागे परमे पुण्डे ब्रह्मलोकस्य वर्त्मनि। धर्मक्षेत्र अत्यन्त पुण्य भूमि, भारतवर्षका सबै तीर्थ र धामहरूमा अत्यन्त सर्वोत्तम तीर्थ, परम पावन धाम भएको
तीर्थराज नामबाट विश्वविख्यात गंगा र यमुनाको पावन संगम भूमि र ब्रह्मलोक यात्राको परम पुण्यास्पद प्रथम मार्ग प्रयागराजमा आत्मतत्वका ज्ञाता सत्यको पालन रूप व्रतलाई नै सर्वोत्तम उपाय मान्ने अत्यन्त तेजस्वी ओजस्वी अत्यन्त भाग्यशाली मुनिहरूले महायज्ञको आयोजना गरेका थिए। त्यो परम पुण्यमय तीर्थराज प्रयागमा ऋषिहरूद्वारा महायज्ञको आयोजना हुन लागेको समाचार सुनेर व्यासका शिष्य उत्तम पुराण वक्ता र महामुनि सुतजी मुनिहरूको दर्शन गर्नका निम्ति त्यहाँ आउनुभयो। यसरी लोमहर्षण सुतजीलाई त्यहाँ आउनुभएको देखेर सबैजना खुसी भएर मुनिहरूले प्रसन्न चित्तद्वारा विधि विधान पूर्वक सुतजी महाराजको विशेष प्रकारले पूजन गरे। सुतजीको पावन दर्शन पाएपछि अत्यन्त प्रसन्न भएका उदारात्मा ती मुनिहरूले विनम्र भएर अञ्जली बाँधेर विधिपूर्वक प्रार्थना गर्दै भन्दछन्, हे सबै शास्त्रका ज्ञाता रोमहर्षण सुतजी, हजुरले जन्म जन्मान्तरमा गरेका उत्तम कर्मका कारण भगवान वेदव्यासबाट सम्पूर्ण पुराण विद्या अर्थसहित हजुरले के गर्नुभयो? अध्ययन गर्नुभयो। त्यसकारण अत्यन्त उत्तम रत्नहरूको खजाना भएका कारणले गर्दा रत्नाकर नामबाट समुद्र प्रसिद्ध भए चाहिँ हजुर पनि आश्चर्य पैदा गर्ने उत्तम कथाहरूका पात्र हुनुहुन्छ। त्रिलोकीमा अतीतकालका वस्तु, वर्तमानका वस्तु र भविष्यका वस्तु जुन जुन वस्तु छन् ती सबै हजुरको नजरबाट लुकेका छैनन् हे भगवान। आज हामीहरूको ठुलो सौभाग्यका कारणले हजुर यहाँ आउनु भएको छ यज्ञ दर्शन गर्नका निम्ति। यही यज्ञ दर्शनका न्युले आउनुभएका हजुरलाई हामीले पनि दर्शन गर्न पायौं। हजुरले हाम्रो कल्याण गर्नुहोस्। हाम्रो कुनै न कुनै कल्याण नगरी हजुरको अर्थहीन निर्गमन हुन सक्दैन भन्ने विश्वास छ। अर्थात् हाम्रो कुनै कृपा नगरेसम्म, हामीलाई कुनै ज्ञान प्रदान नगरेसम्म हजुर यत्तिकै जानु हुँदैन भन्ने चाहिँ हाम्रो भाव छ। यसरी भन्नुहुन्छ ऋषिहरूले। हामीहरूले पहिले नै शास्त्रका रहस्यमय तत्व अनि शुभ र अशुभ तत्वबारे विभिन्न ज्ञानज्ञहरूमा सुनेका छौं, तर पनि ती पटक पटक गरिएका तत्व श्रवणबाट हामी अगाएका छैनौं। हाम्रो मनमा बारम्बार शास्त्रका रहस्यहरूको श्रवण गर्ने इच्छा भइरहेको छ। त्यसैले हे सुतजी महाराज, अहिले चाहिँ हामीहरूले सुन्नै पर्ने एउटा मात्र रहस्यपूर्ण विषय छ। यदि हजुरको हामीमाथि अनुग्रह रहन्छ भने हुन्छ भने त्यो रहस्य पनि हामीलाई बताउनुहोस्। हे सुतजी, यो डरलाग्दो कलियुगले संसारलाई ग्रस्त बनाइसकेपछि मानिसहरू पुण्यले हीन हुनेछन्। ती सबैले दुराचार गर्न रुचाउनेछन्, सत्य सम्भाषण एवं सत्य व्यवहारबाट विमुख हुनेछन्। तिनीहरू अरूको निन्दा गर्ने काममा रमाउँछन्। तिनीहरू अरूको सम्पत्ति भोग गर्न अत्यन्त लालायित हुन्छन्। अन्यका परिवारमा आसक्त हुन्छन् अनि हिंसामा तत्पर हुन्छन् कलिका मानिस। अब कलिका मानिसहरूले शरीरलाई आत्मा मान्ने चारबाग दर्शनमा आस्था राख्छन्। नास्तिक हुन्छन्, मूर्ख हुन्छन्, भोगको वासनाले ग्रस्त हुन्छन्। ईश्वर देवता, गाई र ब्राह्मण आदिमा श्रद्धा नगर्ने नास्तिक हुनेछन्। तिनले पशु समान आचरण गर्नेछन्। तिनीहरूले जन्म दिने माता र पितासँग विद्वेष गर्छन् र दास बनेर, कामदेवका दास बनेर अब के गर्नेछन् भने यत्तिकै संसारमा रमाइरहन्छन्। कलिका ब्राह्मणहरू लोभरूपी ग्रहले डचिएका कारण विवेकहीन हुनेछन्। तिनीहरूले अरूका लागि वेद मन्त्रको पाठ गरेर त्यसैबाट जीवन चलाउनेछन्। धन सम्पत्ति कमाउने उद्देश्यले विद्याको अभ्यास गर्नेछन्। ब्राह्मणको के हुनेछ? स्वभाव विपरीत अहंकारले ग्रस्त हुनेछन् ब्राह्मणहरू। अब यसैले ब्राह्मणहरूले पनि अब ब्रह्म कर्मलाई त्याग गर्नेछन्। ब्रह्म कर्म विहीन हुँदै जाँदा तिनीहरूको स्वभाव कठोर हुनेछ। धनका लागि, पैसाका लागि मन गढेका कारण तिनीहरूको भित्री भाव कालो र मैलो हुनेछ। क्षेत्रीयहरू त्यस्तै हुनेछन्, वैश्यहरू त्यस्तै हुनेछन्, अथवा आफ्नो प्रकारको जो वर्ण व्यवस्था हो त्यसमा विचलन आउनेछ, अथवा मान्छेले गर्नुपर्ने कामहरू गर्ने छैनन्। त्यसैले यी कलिकालका मनुष्यहरू अत्यन्त पापी हुनेछन्, धर्मात्मी हुने छैनन्। त्यसै गरी अब कलिकालमा धेरैजसो व्यक्तिहरू चरित्र भ्रष्ट हुनेछन्। कलिकालमा व्यक्तिहरूले आफ्ना माता र पिताको सेवा गर्ने छैनन्।
कलिकालमा धेरै जसो छोराहरू माता र पितामा भक्ति श्रद्धा नगर्ने, दुष्ट भावनाले भरिएका, सद्विद्याको अध्ययन नरुचाइकन कुविद्याको अध्ययन गर्न रुचाउने, कुविद्याको अध्ययन र कुसङ्गतका कारण मनपरी खानपान गर्नाले जवानीमा नै रोगले ग्रस्त भएर दुर्बल शरीरले युक्त हुनेछन् कलियुगका मानिसहरू। अब यसरी हे सुतजी, बाटो बिराएका उक्त चारै वर्णका मानिस, चरित्रहीन एवं भ्रष्ट बुद्धि भएका व्यक्ति, अविद्याग्रस्त र धर्मभ्रष्ट सन्तानहरूको यो लोक र परलोकमा चाहिँ उत्तम प्रकारको गति कसरी प्राप्त हुन सक्दछ? यो प्रश्नले सधैँजसो हामीलाई अत्यन्त चिन्तित तुल्याइरहेको छ। संसारमा निश्चय नै अरूको उपकार भन्दा ठूलो कुनै धर्म छँदै छैन। परोपकार सदृशो नास्ति धर्मो परः खलु। यो संसारमा अरूको उपकार, अरूको सेवा भन्दा ठूलो अरू कुनै धर्म हुनै सक्दैन। सानै उपायले कसरी छिटै पाप नाश भएर आत्मा उज्जवल हुन सक्दछ मेरो भगवान? यो ज्वाजल्यमान प्रश्न हो। हे सुतजी महाराज, हजुरले शास्त्रका सबै सिद्धान्तहरूको अनुशीलन र प्रयोग पनि गर्नु भएको छ। कृपया सबैको उद्धार गर्ने प्रकारको त्यो अमोघ उपाय हामीलाई बताइदिनुहोस्। यसरी भनिसकेपछि व्यासजीले भन्नुहुन्छ, आत्मसाक्षात्कारमा तत्पर तीर्थराज प्रयागमा भेला भएका मुनिजनहरूका उक्त प्रकारका वचनलाई, प्रश्नलाई सुनेपछि सुतजीले अत्यन्त मनद्वारा लोकशंकर भगवान शंकरको शिवजीको ध्यान गरेर मुनिहरूलाई सम्बोधन गर्दै भन्न थाल्नुभयो। यसरी शिव महापुराणको विद्येश्वर संहिताको प्रथम अध्यायलाई विश्राम गर्दै अब हामी दोस्रो अध्यायमा प्रवेश गर्दछौं। अब सुतजी महाराजले भन्नुहुन्छ, साधु पृष्ठम साधवो वस्त्रैलोक हितकारकम गुरुं स्मृत्वा भवेत् स्नेहाद् बक्षे तच्छृणुतादराद। सुतजीले भन्नुहुन्छ, हे सज्जन स्वभाव भएका मुनिजनहरू, हजुरहरूले स्वर्ग, मर्त्य र पाताल लोकको कल्याण गर्ने अत्यन्त उत्तम प्रकारको प्रश्न गर्नुभयो। हजुरहरूमा अत्यन्त प्रगाढ स्नेहका कारण मेरा गुरुचरणको ध्यान गरेर मैले हजुरहरूलाई उत्तर दिनेछु। एकाग्र चित्त भएर हजुरहरूले आदरपूर्वक, सत्कारपूर्वक, प्रेमपूर्वक श्रवण गर्नुहोस्। वेदान्त शास्त्रको सारको पनि अन्तिम सर्वस्व मानिएको शिव पुराणको अध्ययन र त्यही अनुसारको आचरण गर्नाले सबै किसिमका पाप राशिहरू नाश हुन्छन्। वेदान्त सार सर्वस्वम पुराणं शैवमोत्तमं सर्वाघौघोद्धारकरं परत्र परमार्थदम्। त्यसैले यो शिव महापुराणको कर्म गर्नाले मानिसहरूले मुक्ति प्राप्त गर्दछन्, कर्म ज्ञान र भक्तिको तीव्रताले। सारांशमा शिव महापुराणले पाप राशिलाई नाश गर्छ र परलोकमा पनि मोक्षको प्रदान गर्दछ। यो महापुराण कलिको कालो मैलो पखाल्ने र धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने हुँदा संसारमा प्रकाशमान छ। यसमा सर्वोत्तम शिव कृतिको वर्णन गरिएको छ। हे उत्तम ब्राह्मणहरू, पुराणहरूमा सर्वोत्तम मानिएको शिव महापुराणको अध्ययन मात्रै गर्नाले पनि मानिसहरू अन्त्यमा के हुन्छन्? उत्तम गतिमा प्राप्त हुन्छन्। यो संसारमा तबसम्म ब्रह्महत्या आदि महापाप लगायतका सबै पाप फैलिन्छन् जबसम्म शिव पुराणको उदय हुँदैन। यो संसारमा तबसम्म सबै शास्त्रहरू आफ्ना आफ्ना मतान्तरमा प्रस्तुत हुँदै परस्परमा विवादित हुन्छन् जबसम्म शिव महापुराणको उदय हुँदैन। यो संसारमा तबसम्म महापुरुषहरूका लागि पनि शिव तत्व दुर्बोध्य हुन्छ, जान्न नसकिने हुन्छ जबसम्म शिव महापुराणको उदय हुँदैन। यो चाहिँ संसारमा तबसम्म निर्दय यमदूतहरू भयरहित भएर निरन्तर भ्रमण गर्दछन् जबसम्म शिव पुराणको उदय हुँदैन। यो पृथ्वी तलमा तबसम्म अरू सबै पुराणहरू हामी नै अथवा यसरी पुराणहरूमा विवाद देखेर हामीहरू सन्देह हुन्छौं जबसम्म पृथ्वीमा शिव महापुराणको उदय हुँदैन। अब यो संसारमा पृथ्वी तलमा तबसम्म सबै मन्त्रहरू हामी नै महान लोकोपकार हौं भनेर गर्जन गर्दछन् जबसम्म शिव महापुराणको उदय हुँदैन।
यो पृथ्वीमा तबसम्म शास्त्रीय सिद्धान्तहरू परस्पर विवादित भइरहन्छन् जबसम्म पृथ्वीमा शिव महापुराणको उदय हुँदैन। त्यसैले हे मुनिजनहरू, यो महान ग्रन्थ शिव महापुराणको गुणगान र श्रवण गर्नाले जति फल प्राप्त हुन्छ त्यसलाई समग्र रूपमा वर्णन गर्नका निम्ति म असमर्थ छु। शिव महापुराणलाई वर्णन त म कहाँ गर्न सक्छु र? तर पनि म शिव महापुराणका कथाको निरूपण र श्रवणको समग्र फल बताउन असमर्थ भए पनि मेरा आदरणीय गुरु वेदव्यासले मलाई जो प्राचीन समयमा शिव महापुराणको जे जति प्रकारको महिमा बताउनु भएको थियो मैले चाहिँ त्यो हजुरहरूलाई बताउँछु। हजुरहरू अत्यन्त अत्यन्त मन लगाएर अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोस्। एतद् शिव पुराणं हि श्लोकं श्लोकार्धमेव च यः पठेद भक्ति संयुक्तः स पापान् मुच्यते क्षणात्। जसले चाहिँ यो शिव महापुराणको एक श्लोक अथवा आधा श्लोक पनि भक्तिपूर्वक पाठ गर्दछ भने त्यो मानिस शिव भक्ति र शिव महापुराणको शक्तिका कारण तत्कालै पापबाट मुक्ति हुन्छ। जो चाहिँ मानिसले हरेक दिन आलस्यलाई त्यागेर भक्तिपूर्वक यथाशक्ति शिव महापुराणको पाठ गर्दछ भने त्यो मानिसले मुक्ति प्राप्त गर्दछ। जुन चाहिँ मानिसले आफैले शिव महापुराणको पुस्तक उतारेर भगवान शिवका भक्तलाई प्रदान गर्दछ त्यसको पुण्यको फल सुन्नुहोस्। सम्पूर्ण शास्त्रहरूको अध्ययन र सम्पूर्ण वेदहरूको व्याख्या गर्नाले पनि जुन फल पाइँदैन त्यो फल त शिव महापुराणको पाण्डुलिपि तयार गर्नाले अथवा त्यो दान गर्नाले मात्रै प्राप्त गर्न सकिन्छ। जुन चाहिँ मानिसले चतुर्दशी तिथिका दिनमा उपवास गरेर शिव भक्तहरूको सभामा गएर शिव महापुराणको व्याख्या गर्दछन् भने त्यो व्याख्यातालाई उत्तम शिवभक्त जान्नु पर्दछ। यो शिव महापुराणको पाठ गर्दा प्रत्येक अक्षरमा गायत्री पुरस्चरण गरेको फल प्रदान गर्ने सामर्थ्य रहेको छ। त्यो पुण्यका कारणले साधकले यस लोकमा सबै किसिमका भोग भोगेर अन्त्यमा मोक्ष पदलाई प्राप्त गर्दछन्। चतुर्दशी तिथिका दिनमा उपवास गरेर रातभर जागराम रहेर जसले शिव महापुराणको पाठ पारायण गर्दछन् अथवा अरूका मुखबाट श्रवण गर्दछन् भने त्यस्ता प्रकारका भक्तहरू अब के हुनेछन् भने वास्तवमा व्यास समानका ज्ञानी ब्राह्मणहरूलाई तुलादान प्रदान गर्दा जुन पुण्य प्राप्त हुन्छ त्यो पुण्य प्राप्त हुन्छ। जसले हरेक दिन अहोरात्र शिव महापुराणको गायन गर्दछन् ती पुण्यवान पुरुषको आज्ञा पालन गर्न इन्द्र आदि प्रमुख देवताहरू प्रत्यक्ष गरिरहेका हुन्छन्। जसले चाहिँ अत्यन्त सावधान भएर शिव महापुराण अन्तर्गतको श्री रुद्र संहिताको पाठ गर्दछ भने त्यो पाठक समस्त प्रकारका पापहरूबाट छुटेर शिवलोकलाई प्राप्त गर्दछ। अब शिव महापुराणको धेरै महत्व छ। जसले चाहिँ बटवृक्ष अथवा बेलको वृक्षको परिक्रमा गर्दै रुद्र संहिताको शिव महापुराणको पाठ गर्दछ भने पापबाट मुक्ति हुन्छ। यो शिव महापुराणमा जुन कैलाश संहिता रहेको छ त्यसको महिमा रुद्र संहिताको भन्दा पनि धेरै छ। कैलाश संहितालाई ब्रह्मरूप र ओमकारको अर्थ प्रकाशक भनेर मानिएको छ। त्यसैले मुनिजनहरू कैलाश संहिताको सम्पूर्ण महिमा भगवान शङ्करले मात्र जान्नुहुन्छ। भगवान वेदव्यासले त्यसको आधा महिमा जान्नुहुन्छ। मैले पनि आधाको पनि आधा मात्रै जानेको छु। सुतजी महाराज भन्नुहुन्छ मैले तर पनि कैलाश संहिताको सम्पूर्ण महिमा जानेको छैन र बताउन पनि सक्दिन, तर पनि केही जानेको महिमा चाहिँ म बताउँछु। जसलाई जानेर मानिसले तत्कालै चित्त शुद्धि प्राप्त गर्दछ। हे ब्राह्मण जनहरू, मैले संसारमा सबैतिर घुम्दै खोज्दा पनि त्यस्तो पाप देखेको छैन जुन चाहिँ पाप शिव महापुराण अन्तर्गतको रुद्र संहिताको पाठ र श्रवण गर्नाले न नासियोस् त्यस्तो पाप मैले देखेकै छैन। भगवान शिवले उपनिषद रूपी समुद्र मन्थन गरेर प्रकट गर्नु भएर आफ्ना छोरा कुमारजीलाई अमर तुल्याउन सुम्पनु भएको रुद्र संहिता रूपी अमृतको पान गरेपछि साधकहरू मृत्युञ्जय अथवा अमर बन्दछन्। अब जसले शिवालय र बेलको वनमा बसेर रुद्र संहिताको पारायण गर्दछन् तिनीहरूले यस्तो प्रकारको फल प्राप्त गर्छन् जुन चाहिँ फलको महिमालाई वाणीद्वारा बताउन समर्थ छैन।
अब उस्तै श्राद्धमा पनि श्राद्धको समयमा जसले रुद्र संहिताको पाठ गर्दै ब्राह्मणहरूलाई भोजन गराउँछन् त्यो श्राद्धकर्ताका जति पनि पितृहरू छन् ती सबै भगवान शिवको परम पदमा प्राप्त हुन्छन्। जुन चाहिँ शिव भक्तले चतुर्दशी तिथिका दिनमा निराहार बसेर बेलको फेदमा बसेर रुद्र संहिताको पाठ गर्दछन् त्यो शिव भक्त साक्षात शिवरूप बन्दछ, देवताले पनि उसको पूजा गर्दछन्। अब प्रभु शिव महापुराण अन्तर्गतका बाँकीहरू संहिताहरू पनि पाठलाई श्रवण गर्दा सम्पूर्ण कामनाका फल प्रदान हुन्छन्। तीमध्ये रुद्र संहिता र कैलाश संहिता भगवान शिवको लीला र विशिष्ट ज्ञानले भरिएको विशिष्ट संहिता हुन् भनेर जान्नुपर्छ। यो चाहिँ शिव महापुराण वेद तुल्य मानिएको छ। सर्वप्रथम भगवान शिवले ब्रह्माजीको सम्मति अनुसार यो महापुराणको रचना गर्नुभएको हो। शिवजीले रचना गर्नुभएको शिव महापुराण अब विद्येश्वर संहिता, रुद्र संहिता, विनायक संहिता, उमा संहिता, मातृ संहिता, एकादश रुद्र संहिता, कैलाश संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, सहस्र कोटि रुद्र संहिता, वायवीय संहिता र 12मा चाहिँ धर्म संहिता गरेर 12वटा संहिताले सम्पन्न थियो। ती सबै 12 संहिता अत्यन्त पुण्यदायक मानिएका थिए। तर हे मुनिहरू, म चाहिँ अहिले हजुरका सामु ती सबै संहिताहरूमा रहेको श्लोक र संख्या बताउँछु। भगवान शिवद्वारा रचना गरिएको शिव महापुराणको पहिलो चाहिँ विद्येश्वर संहितामा 10,000, दोस्रोमा रुद्र संहिता, दोस्रो रुद्र संहिता, तेस्रो विनायक संहिता, चौथो उमा संहिता र 5औं मातृ संहितामा 8,000 श्लोक थिए। 6औं एकादश रुद्र संहितामा चाहिँ 13,000 श्लोक थिए। 7औं कैलाश संहितामा 6,000, 8औंमा 3,000, 9औंमा 9,000, 10औंमा 12,012 श्लोक थिए। 11औं वायव्य संहितामा 4,000 र 12औं धर्म संहितामा 12,000 श्लोक रहेका थिए। यसरी ती संहिताहरूका श्लोकहरूको संयोजन गर्दा जोड्दा प्राचीन शिव महापुराणमा 1,00,000 श्लोक रहेका थिए। भगवान शिवद्वारा रचित भएका 1,00,000 श्लोक संख्या भएको प्राचीन शिव महापुराणलाई छाटेर वेदव्यासले 7 संहिता र 24,000 श्लोक संख्या भएको अत्यन्त संक्षिप्त र चौथो शिव महापुराण बनाउनुभयो। प्राचीन कालमा सृष्टिको शुभारम्भ हुँदा भगवान शिवले संकल्प गर्नुभएको शिव महापुराण 100 करोड श्लोक संख्याले युक्त अनि पुराणहरूको क्रम संख्याको दृष्टिबाट अत्यन्तै विस्तृत थियो। त्यो दृष्टिबाट कालक्रमले त्यो बिर्सिँदै गयो। 1,00,000 श्लोक संख्या मात्र रहेको थियो। त्यसपछि द्वापर युगमा भगवान वेदव्यासले 18 पुराणहरूलाई संक्षिप्त तुल्याएर 4,00,000 संख्यामा परिणत गरेपछि वेदतुल्य शिव महापुराणलाई 24,000 श्लोक संख्या र 7वटा संहिता भएको बनाउनुभयो। व्यासद्वारा संक्षेपमा लेखिएको शिव महापुराणमा अहिले चाहिँ 7वटा संहिता रहेका छन्। तीमध्ये विश्वेश्वर संहिता, रुद्र संहिता, शतरुद्र संहिता, कोटि रुद्र संहिता, उमा संहिता, कैलाश संहिता र 7औंमा वायवीय संहिता। 7 संहिताले सहित भएको दिव्य शिव महापुराण वेद समान छ र यसले साधकलाई सर्वोत्तम प्रकारको गतिको प्रदान गर्दछ। जसले 7 संहिता भएको यो शिव महापुराणका सबै संहिताको आदरपूर्वक भक्तिपूर्वक पारायण गर्दछ भने त्यो चाहिँ भक्त जीवन मुक्त हुन्छ। वेद, धर्मशास्त्र, पुराण, इतिहास लगायतका सैकडौं तन्त्रहरूले यो शिव महापुराणको सानो कुला अंशको पनि बराबरी गर्न सक्दैनन्। अब प्रभु यो निर्मल शिव महापुराणको सर्वप्रथम कीर्तन भगवान शिवले गर्नुभएको हो। त्यसपछि शिवभक्त शिरोमणि वेदव्यासले संक्षिप्त गरेर संग्रह गर्नुभयो। अब यसले सम्पूर्ण प्राणी समूहको उपकार गर्दछ। यो शिव महापुराणको श्रवणले सबै सज्जनका आदि भौतिक, आदि दैविक, आध्यात्मिक तापहरू शमन गर्दछ। अन्त्यमा कल्याणको प्राप्ति हुन्छ। यो शिव महापुराणमा कपट रहित निष्काम धर्मको वर्णन गरिएको छ। अब यहाँ ज्ञेय प्रधान पुरुष वेदान्त विज्ञानमय भगवान शिव हुनुहुन्छ। यसको ज्ञेय वस्तु मात्सर्य नभएका विद्वानद्वारा ग्रहण गरिने शिव तत्व हो। यो चाहिँ शिव महापुराण धर्म, अर्थ र काम पुरुषार्थको प्रतिपादक छ।
अब यो चाहिँ शैवं पुराणतिलकं खलु सत् पुराणं वेदान्त वेदविलसद् परवस्तु गीतम् यो वै पठेच्च शृणुयात् परमादरेण शम्भो प्रिय सहि लभेद परमां गतिं वै। यो शिव महापुराण सम्पूर्ण पुराणहरूको तिलक हो, अर्थात् पुराण चूडामणि हो। यसमा वेद र वेदान्तमा वर्णित भएको परम तत्त्वको निरूपण गरिएको छ। वेदान्त वेद विलसद् परवस्तु गीतम्, परम तत्त्वको परम शिव तत्त्वको यसमा निरूपण गरिएको छ। जुन चाहिँ भक्तले, जुन चाहिँ व्यक्तिले शिव महापुराणलाई आदरपूर्वक, प्रेमपूर्वक, श्रद्धा र भक्तिभावका पूर्वक पाठ गर्दछन् अथवा सुन्दछन् भने पनि यो वै पठेच्च शृणुयात् परमादरेण, पढ्छन् अथवा सुन्छन्, जे गरे पनि ध्यानपूर्वक, भक्ति र प्रेमपूर्वक शिव महापुराणलाई सुन्छन् भने मात्रै पनि त्यो मानिस शम्भो प्रियः सहि लभेत परमां गतिं वै। त्यस्तो चाहिँ मानिस भगवान शंकरको प्यारो भएर अत्यन्त परम गतिमा, अत्यन्त उत्तम गतिमा, अत्यन्त दिव्य गतिमा प्राप्त हुन्छ। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो।